सबै मित्रहरु अमेरिका समाजलाई माया गर्ने साथीहरु यहाँ सम्पर्कमा आउनु भएका कार्यक्रम सदस्य साथीहरु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएका सबै साथीहरुलाई हामी स्वागत गर्दछौं। र हामी विदेशमा रहेर अमेरिकामा रहेर पनि नेपाली संस्कृतिलाई पहिले जस्तै हरेक जगेरना गर्ने कसरी जगेरना गर्न सकिन्छ भन्ने हामी जहिले पनि सल्लाह गरिरहेका छौं। त्यसैले नयाँ वर्ष विगतदेखि नै मनाउँदै आइरहेका छौं र यस घडीमा सर्वप्रथम त विक्रम सम्वत 2070 को सुखद अवसरमा नयाँ वर्षको विश्वभरि संसारले रहनुभएका नेपाली समुदायहरूप्रति धरान अमेरिका समाजको तर्फबाट नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र हामीले यो नयाँ वर्षको शुभकामना आदान प्रदान अवसरमा हाम्रो विदेशमा रहनुभएका सम्पूर्ण प्रवासी नेपाली चिन्जान परिचय र भावनात्मक सम्बन्धहरू अझै प्रगाढ होस् भन्ने उद्देश्यले यो भेला आयोजना गर्दै आइरहेका छौँ। र यही शुभकामनाको सिलसिलामा धरान अमेरिका समाजको वर्तमान अध्यक्ष श्री विमल आचार्यजीलाई दुई शब्द मार्फत शुभकामना दिनुहुनको लागि एनएका महासचिव श्री विजय थापाज्यू, एएनएसका वरिष्ठ उपाध्यक्ष श्री जीवन तिवारीज्यू, यहाँ व्यापारी मदन थापाज्यू अङ्कल हुनुहुन्छ, आन्टी र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, हामीले चाहिँ धरान अमेरिका समाजको दुईवटा रिसेन्ट उद्देश्यलाई चाहिँ हामीले परिपूर्ति गर्ने भन्दै जुन आवाज उठाइरहेका थियौँ त्योमध्ये चाहिँ एउटा चाहिँ हाम्रो यो सांस्कृतिक हाम्रो परम्परालाई जगेर्ना गर्ने र बाँकी अरू भनेको चाहिँ केही पैसा जम्मा गरेर यहाँबाट नेपालका गरिब दुखी अथवा साना समुदायहरूलाई सहयोग गर्ने। त्यो त्यसैमध्येको चाहिँ यो एउटा नयाँ वर्षलाई चाहिँ आधार मानि सांस्कृतिक परम्परा जोगाउने उद्देश्यले हामीले यो एक अर्काप्रति भाइचारा नेपाली दाजुभाइहरू एक आपसमा शुभकामना व्यक्त गर्ने भनेर यो पटलक जस्तो कार्यक्रम राखेको हुँदा तपाईँहरू मिडियाको श्री विश्वराज थापाज्यू साथै इनेप्लिस .com/ विश्वराज थापा साथै सम्पूर्ण धरान अमेरिका समाजप्रति सद्भाव राख्ने दाजुभाइ तथा दिदीबहिनीहरू आएर यसलाई संस्कृति जोगाउने कार्यक्रमलाई टेवा पुर्याउनु भएको हुनाले सबैलाई धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। अमेरिका समाजको संस्थापक अध्यक्ष र एएनएको वर्तमान महासचिव विजय थापाज्यूलाई आफ्नो दुई शब्द मार्फत शुभकामना प्रदान गरिदिनुको लागि सर्वप्रथम म धरान अमेरिका समाजका अध्यक्ष पदाधिकारी ज्यूहरू शुभचिन्तक धरान अमेरिका समाजलाई माया गर्ने र सम्पूर्ण लब्ध व्यक्तित्वहरूमा म विजय थापा संस्थापक अध्यक्ष तथा हाल वर्तमान एएनएको महासचिव हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र संस्थापन यो अलिकति धरान अमेरिका समाजको स्थापनाको मा म पुग्न चाहन्छु। 2010 जनवरी 1 तारिकको दिन धरान अमेरिका समाज स्थापना भएको र यो अमेरिका सरकारको मान्यता प्राप्त गैर मुनाफा संस्थामा स्थापित छ र वर्तमान होइन स्थापना कालदेखि नै यो संस्थाले विभिन्न चरणमा सामाजिक कार्यक्रम गर्दै आइरहेको जानकारी गराउन चाहँदा मलाई गर्व लागेको छ। र आज तेस्रो वर्षमा हामी नयाँ वर्ष मनाउन यो अवसर गरेकोमा हामी धरान अमेरिका समाज परिवार सम्पूर्ण महानुभावहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र म धरान अमेरिका समाजले के गरौँ कसो गरौँ भन्दा पनि आगामी दिनमा नेपाल संसारभरि छरिएर रहनुभएका प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू यो 2070 साल नववर्ष भनेको सम्पूर्णलाई हामीलाई ज्वरो आएको छ र हामी प्रवासमा अझ यो नेपाली संस्कृति झल्काउने र संस्कृति परम्परालाई निरन्तरता दिने काममा धरान अमेरिका समाज पनि अग्रणी स्थानमा रहेको जानकारी गराउन चाहन्छु। र म एएनए अहिले वर्तमान समयमा एएनएको महासचिव भएको नाताले यही जुलाई 4-6 संसारभरिकै सम्राट राज्यले चिरपरित गराउन सक्ने न्युयोर्क राज्यमा 4-6 31 एएनए सम्मेलन हुँदैछ। त्यसमा धरान अमेरिका समाजका अध्यक्ष लगायत सम्पूर्णलाई एकपटक म चुले निम्तो गर्दै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यस सम्मेलनमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी जहाँ रहे तापनि हामी नेपाली हौँ, हाम्रो पन नेपाली छ, हामीलाई नेपालप्रति गर्व छ। आज मुलुकै रहेन भने हाम्रो अस्तित्व कहाँ खोज्ने, हाम्रो राष्ट्र
हाम्रो भाषा संस्कृतिलाई जोगाउनु पर्ने छ यदि मुलुकै रहेन भने हामी आफ्नो पहिचान कहाँ खोज्ने यसलाई हामी जस्तै एउटा संस्थामा स्थापना भएकोले प्रवासमा रहेता पनि संस्कृति धर्म भाषालाई समर्थन गर्ने उद्देश्य र अनुसार यो धरान अमेरिका समाज रहेको छ र संस्थापक भएको हैसियतले यसलाई सदैव हाम्रो सदा सहायता रहने जानकारी गराउँदै आज उपस्थित हुनुभने सम्पूर्ण मेरा अग्रजहरू मान्यवरहरू मैले माया गर्नुपर्ने एउटा सम्पूर्ण प्रेम गर्दै यहाँहरूसँग बिदा चाहन्छु अनि धन्यवाद 2070 को हेर्नुपर्ने हेर्नुहुने सम्पूर्ण दर्शक मानवलाई पुरा हार्दिक स्वागत गर्न चाहन्छु र अहिले म भर्जिनियाको यो विश्वस्थित एउटा धरान अमेरिका समाजद्वारा आयोजित कार्यक्रममा हुन्छ हाम्रा समाजका एक समाजसेवी तथा प्रख्यात यो घर ब्रेज विकासमा दखल गर्नुभएका हामीसँग एउटा मित्र हुनुहुन्छ जीवन तिवारीज्यू शुभकामना व्यक्त गरिदिनु हुने एकपल्ट म अनुरोध गर्न चाहन्छु धन्यवाद विजयजी र सम्पूर्ण inepris.com हेरिरहनु भएका दर्शकहरूलाई श्रोताहरूलाई मेरो पुनः नमस्कार र आजको यस मङ्गलमय दिनमा सबैजनालाई म नयाँ वर्ष 2070 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था अमेरिका नेपाल सोसाइटीको तर्फबाट सबैजनालाई आजको यो धरान अमेरिका समाजको यस कार्यक्रममा सबैजना आउनु भएको छ पाल्नु भएको छ सबैजना रमाउनु भएको छ यसले चाहिँ सबै नेपाली नेपालीहरूको बिचमा एउटा भाइचारा एउटा आत्मीयता सम्बन्ध बढाउँछ र त्योभन्दा पनि हामीहरू त नेपालको कल्चरको बारेमा अलिअलि जानेकै छौँ हाम्रो नयाँ पुस्ताहरू हाम्रो छोरा नातिहरूलाई पनि यसले आत्मीयता देखाउँदै आफ्नो कल्चरप्रति जोगाड्न गराउँछ भन्ने मैले विश्वास लिएको छु अमेरिका भर्जिनियामा धेरै वर्षदेखि एउटा व्यवसाय गरेर हुनुभएका मदन थापा हामीसँग हुनुहुन्छ उहाँसँग नव वर्षको उहाँलाई कसरी लिनुभएको छ र मदन थापाज्यू यहाँलाई हामी हार्दिक inepris.com हार्दिक स्वागत छ के भन्नु छ नयाँ वर्षमा धन्यवाद मलाई मौका दिनुभएको मङ्गलमय शुभकामना र म के भन्न चाहन्छु भने यो 2070ले हामी सबैलाई एउटा यस्तो साहस दियोस् जसले हामी जति नेपालीहरू अमेरिकामा या बाहिर विदेशमा बस्छौँ तिनीहरूले देशको लागि केही गर्न सकुन् सपना सबैले बोक्छन् तर त्यसलाई साकार कसैले गर्दैनन् जसले त्यो सपनाको लागि मरि मेटेर केही अगाडि गर्न साथ गर्न लाग्छ त्यसको लागि सबैले साथ दिनुपर्छ र सपना देख्नु मात्र होइन त्यसलाई साकार गर्ने जमर्को गर्नेहरूलाई चाहिँ अलिकति साथ दिनुहोला मलाई यो धरान नेपालमा अहिले आउँदाखेरि उहाँहरूले जसरी सुरु गर्नुभयो यसलाई चाहिँ जति सकिन्छ सफल पार्नको लागि हरेक कुराहरूलाई सफल पार्नको लागि हामी सबैको हात हुन्छ हामी सबैले पोजिटिभली लिएर हरेक साथीहरूलाई चाहिँ अगाडि बढ्न सक्ने साथ दिनुपर्छ र यति भन्दै म आफ्नो 2070 को शुभकामना टक्राउँछु प्लस मैले एउटा सानो भन्नुपर्ने कुरो के छ भने मैले एउटा नेपालको अपाङ्ग बहिनीलाई अलिकति सहयोग गर्नको लागि एउटा सानो प्रोग्राम चाहिँ मे 4 तारिकमा राखेको छु त्यसको लागि चाहिँ अब हजुरहरूको सहयोग चाहिन्छ तिनी अपाङ्ग छिन् र नेपालमा हात नभएर पनि उनले चाहिँ लिटिल च्याम्प जितेको हुनाले हामीले चाहिँ त्यो सानो प्रोग्राम उनको लागि राखेका छौँ सबैको सहयोगको आशा गर्दै म हजुरहरूलाई 2070 को शुभकामना टक्राउँछु पशुपति घिमिरेजी यो भर्जिनिया करिब 2 घन्टाको यात्रा तय गरिकन हामीसँग यो धरान अमेरिका समाजद्वारा आयोजित यो नयाँ वर्षको उत्सव मनाउन आउनुभएको छ उहाँ विगतमा हामी पत्रकार काम कलम चलाउनुहुन्थ्यो र 2 घन्टा भनेको भर्जिनियाको राजधानी रिचमन्डबाट आउनुभएको छ उहाँको पनि कुरा हामी सुनौँ घिमिरेज्यू शुभकामनाको लागि सबैलाई नमस्कार साथै नयाँ वर्ष 2070 को सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु र यो हाम्रो चाहिँ हामी यो विदेशमा रहेका नेपालीहरू अमेरिकाको राजधानी वासिङटन डिसी वरिपरि रहेका नेपालीहरू हाम्रो नेपाली संस्कार परम्परा अनुसार नयाँ वर्ष मनाउने एउटा प्रचलन अनुसार आफ्नो चाहिँ समय मिलाएर नयाँ वर्ष मनाउने सिलसिलामा आज यहाँ भेला भएका छौँ भर्जिनियाको राजधानी वासिङटन डिसीको नजिकै मनासस भन्ने सहरमा र यहाँ हामी चाहिँ यसो आफ्नो नेपाली समुदायका साथीभाइहरू भेला भएर आफ्नो सुख दुःख बाँड्ने र नयाँ वर्ष मनाउने क्रममा जो भेला भएका छौँ सबैलाई चाहिँ मेरो हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र हामी जहाँ रहे पनि नेपालीहरू हामी जहाँ रहे पनि आफ्नो संस्कार आफ्नो परम्परा आफ्नो रीतिथिति र हामी यसरी सुख दुःख बाँड्ने जुन हाम्रो प्रचलन छ पुरानो चलन छ यसलाई हामीले कायम राख्नुपर्छ भन्न चाहन्छु महानुभावहरू फेरि एकपटक म
यहाँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ हैन धरान अमेरिका समाजलाई माया गर्ने निकै लामो यात्रा तयार गरेर यहाँ आउनु भएको छ र एकपल्ट उहाँसँग पनि हामी जान्न चाहौँ उहाँ भाउजू पनि हुनुहुन्छ अनलाइन हुनुहुन्छ एकैसँग सँगसँगै बस्दिनु होला एकपल्ट inepolis.com हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई दर्शक महानुभावहरूलाई एकपल्ट हार्दिक स्वागत गर्दै नववर्ष 2070 को बारेमा पहिले म हाम्रो यहाँ व्यक्तित्वसम्म जान्छु केही कुरा भनिदिनु हुन हार्दिक गर्न मन चाहन्छु उहाँलाई नमस्कार म चक्र छेत्री म चाहिँ यहाँ भर्जिनिया बसिरहेको छु यो धरान अमेरिका समाजमा चाहिँ म चाहिँ पहिलोचोटि आएको हुँ अब यहाँ चाहिँ आज देख्दा जमघट देख्दाखेरि समाज चाहिँ राम्रो उत्थानमा राम्ररी भइरहेको सबको सहयोग यतातता पाएको छ र यो 2070ले चाहिँ हामीले सम्पूर्ण नेपालमा बस्नुभएका दाजुभाइ दिदीबहिनी या विदेशमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र जहाँ बसे जसरी बसे पनि आफ्नो देशलाई सम्झिने र आफ्नो समाजलाई चाहिँ एउटा चाहिँ मान्यता गर्नुलाई चाहिँ सम्पूर्ण समाज चाहिँ अनुरोध गर्दछु धन्यवाद यसै गरी म हामी यहाँसम्म नै कुरा गरौँ शुभकामना सम्पूर्ण दर्शक महानुभावहरूलाई गरिदिनु न म एकपटक यहाँलाई आग्रह गर्छु सबै दाजुभाइ दिदीबहिनी नेपाली हाम्रो यहाँ जति छौँ नि यहाँ भेला भएका सबैमा स्वास्थ्य र सन्तोष भएर शान्ति सधैँ होस् यस्तै देख्न पाइयोस् होइन यहाँ सुन्न पाइयोस् है आज पनि अस्ति पनि आँक्यो धेरै रमाइलो र खुसी लाग्यो है अब के भन्ने यस्तै हो अब खुसी लाग्यो यहाँ सबै तपाईँहरूसँग जमघट भेटघाट भयो खुसी लाग्यो यस्तै अब फेरि पनि तपाईँहरू हाम्रो यस्तै हुँदै गरोस् तपाईँहरू राम्रो हुँदै जाओस् हामीहरू सबैको शुभकामना सुनौँ राजेन्द्र राज भण्डारी हाम्रो वरिष्ठ व्यक्तित्व हुनुहुन्छ र शुभकामना एकपल्ट दिनुहुन म सम्पूर्ण दर्शक मानवलाई अनुरोध गर्न चाहन्छु यो 2070 साल नयाँ वर्षको शुभकामना सबै सबैको शुभकामना चाहन्छु यो धरान अमेरिका सम्बन्धी सानो कार्यक्रममा हामी उपस्थित भएका छौँ र सबै उपस्थित भएका साथीहरूलाई पनि हामी शुभकामना दिन चाहन्छु धन्यवाद हजुर हजुरको नयाँ वर्षको उपलक्ष्यमा सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबै उन्नति होस् सुस्वास्थ्य होस् भगवान् पशुपतिनाथले कल्याण गरौँ भन्न चाहन्छु दर्शक महानुभावहरू अब एकपटक म सामूहिक रूपमा उहाँहरूको शुभकामना लिन चाहन्छु सर्वप्रथम यताबाट चाहन्छु म inepolis.com यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु शुभकामना नमस्कार 2070 साल नयाँ सालको चाहिँ सम्पूर्ण देश विदेशमा बस्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आमा बुवाहरू सबैजनालाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना नमस्ते यो वर्षको नयाँ साल 2070 को हार्दिक मङ्गलमय शुभकामना सबै नेपालीहरूमा सामुदायिक भेट कार्यक्रममा हामीले खाद्य सामग्रीको लागि पटलक कार्यक्रम बाट आयोजना गरेका थियौँ र सम्पूर्ण सहभागीहरूले घरबाट एक एक छोक परिकारहरू बनाएर ल्याउनु भएको थियो र यहाँ आएका प्राप्त भएका परिकारहरूमध्येमा हामी उपभोक्ताहरूबाट पनि कुन राम्रो हुन्छ कुन स्वादिष्ट परिकार छ भनेर हामीले भोटिङ गरेका थियौँ र सम्पूर्ण परिकारहरूमध्येमा भोटिङ गर्दाखेरि हामीले उत्कृष्ट 3 परिकारहरूलाई छानेका छौँ र यो परिकार बनाउने हाम्रो सहभागीलाई हामीले पुरस्कार प्रदान पनि व्यवस्था गरेका छौँ ल आजको हाम्रो यो खाद्य कार्यक्रममा परिकारहरूमध्येमा तेस्रो स्थान
तेस्रो स्थान प्राप्त गर्ने चिकन चिल्लीले तेस्रो स्थान प्राप्त गरेको छ र उहाँलाई चाहिँ हामी गिफ्ट कार्डले चिकन चिल्लीको लागि चिकन चिल्लीमा पनि तीन चार परिकार छन् कुन चाहिँ परिकार हो ल चिकन चिल्लीको लागि यहाँ भएका चिकन चिल्लीहरु मध्येमा गेहेन्द्र मास्के कविता मास्के जी ल्याउनु भएको चिकन चिल्लीले तेस्रो स्थान प्राप्त गरेको छ उहाँलाई यो चाहिँ गिफ्ट कार्ड थैंक यू पहिलो स्थानको लागि एकदम नेपालको टिपिकल स्वाद एकदम युनिक खालको स्वाद परिकारले पाएको छ र त्यो परिकार हो पकौडा मासको पकौडा दालको पकौडा कालाको पकौडा ल्याउनु भएको थियो र यो परिकार ल्याउनु हुने सुषमा प्रधान जीलाई पुरस्कार दिनको लागि आदि गर्न गर्दछु Good.